हामीले देखेका छौँ बत्ती निभाएको भन्ने कुरा, काउन्टिङ गर्दा गर्दै निभाएको भन्ने कुरा पनि हामीले पाएका छौँ, त्यो बत्ती निभाएर गरेको भन्ने पनि हामीले देख्यौँ। अब यहाँ चाहिँ के छ भने जितिसकेकोलाई हराउनलाई ब्यालेट पेपरै च्यातेको भन्ने कुरा पनि यहाँ देखिएकै हो, होइन? एउटा चाहिँ कस्तो घटना देखियो भन्दाखेरि चाहिँ यो चाहिँ मोरङतिर हो या सुनसरीतिर हो, रातभरि गएर चाहिँ के गरेछन् भने एउटा उम्मेदवारलाई भोट दिन भनेर मन बनाएका मानिसहरूलाई तिमीहरूले चाहिँ त्यहाँ गएर के गर्नु भने तिमीहरूको उम्मेदवारलाई जिताउने औ केही सिट चलेन हार्ने जस्तो देखिएपछि करिबन 500-700 मानिसहरूलाई टोलभरि गएर रातभरि पढाएछ अर्को पक्ष खोलेर, औँठा छाप लगाइदियो भने बलियो हुन्छ, एकदमै बलियो हुन्छ, जितिहाल्छ भनेर लगाइदिएछ। भोलिपल्ट त औँठा छापै छाप, सबै ब्यालेट पेपरमा त औँठा छाप, अनि अब त्यो त मान्यता हुँदैन। अब यस्तो अब जनता शिक्षित छैन, होइन, जनतालाई थाहा पनि छैन। इलेक्सन हामी कहाँ एक प्रकारले भन्ने हो भने पब्लिक साइडबाट पनि जनताबाट पनि त्रुटि देखिएको छ इलेक्सनमा। फियर नहुने कारण चाहिँ के छ भने जनतामा पनि त्यो अभाव छ एउटा कुरा, जनताले पनि इलेक्सन के हो भनेको अझै बुझेको देखिँदैन एउटा छ। अर्को के छ भने अब जित्ने पक्ष जो छ उसले हार्न त चाहँदैन, नहार्नको निम्ति उसले जे पनि गर्न सक्छ।